हामी चाहिँ आएको छु आज हाम्रो वान अफ द मोस्ट फेभरेट रेस्टुरेन्ट बी केफे। यो चाहिँ दिमापुर दाङगनमा यहाँको चाहिँ जे पनि आइटम्सहरू छ यति टेस्टी छ नि। वान अफ द बेस्ट प्लेस हाम्रो चाहिँ यही हो। अनि हामीले चाहिँ अर्डर गरेको आज यो सुप नुडल, यो चाहिँ पोर्क छाउ, यहाँ चाहिँ छ फ्राइड मोमो, यहाँ चाहिँ छ सुप, अझै एउटा आइटम आउनु बाँकी छ फ्रेन्च फ्राइज। यहाँ चाहिँ छ ऊ चाहिँ अब हातियारलाई रेडी गर्दैछु। लेट्स डिगिन गर्नु आँट्यो। हामी चाहिँ लुक सुरु गर्नु आँटेको गाइस। मलाई चाहिँ एकदम भोक लाग्यो। म चाहिँ कामबाट डाइरेक्ट आएको चाहिँ मलाई पिकअप गर्न आएको थियो। गाइस यहाँको चटनी हेर्नु यस्तो दामी छ। ऊ चाहिँ कम्तीको छैन। घरमा भात खाएर आएको म के खान्न भन्छ। अन्त यति दिन्छ यो के खान्न मेरो लागि अर्डर नगर भन्छ। अनि भरे अर्डर गरेपछि उयो हो नि फर्स्ट खाने चाहिँ तिम्रो लागि फुल टिप्छु। हाम्रो मिस 1 डाउन गरेछ, 2 डाउन 3 खत्तम, फर्ममा लागिरहेछ।